देउराली हटिएको हामी जस्तै 10-15 घर छौँ बेलायतमा, होइन? अनि हामी आफै यसो कहिलेकाहीँ यसो गेट टुगेदर हुँदाखेरि होइन, हामी देउराली सबै मिलेर एउटा सानो एउटा कोष खडा गरौँ, देउराली समाज जस्तो एउटा खडा गरौँ भने हुन्छ नि भनेर सबैले गरेका छौँ. गर्ने भएपछि त्यसपछि हामीले चाहिँ त्यहाँ जानेहरू सबैले होइन, काम गरेकोहरूले जस्तो जागिर छ भने महिनाको 5 पाउन्ड हामीले चाहिँ डाइरेक्ट डेबिट चाहिँ यस्तो जम्मा गर्ने कोषमा चाहिँ एउटा एकाउन्ट खोलेको छ देउराली समाज भनेर, त्यसमा जम्मा गरिन्छ. हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल. है आज चाहिँ म हाम्रै यो रूपा गाउँपालिकाको पुरनठाटी भन्ने ठाउँमा छु. है हाम्रो यहाँ विकास गुरुङ भाइ कति वर्ष भन्नुभयो अरे? म 36 वर्ष. 36 वर्षको उहाँ चाहिँ मलेसिया गएर कति 5 वर्ष बस्नुभयो होइन? 5 वर्ष बस्नुभएको र काम गर्ने क्रममा चाहिँ यो प्यारालाइसिस भएको, होइन? प्यारालाइसिस भएर चाहिँ अहिले नेपाल फर्किनु भएको र उहाँलाई चाहिँ हामीले विभिन्न माध्यमबाट सहयोग गर्ने प्रयास गऱ्यौँ र सहयोग जारी छ र केही सहयोग प्रदान पनि गरिसकेको छौँ र अहिले चाहिँ केही सहयोग चाहिँ यहाँ चाहिँ हाम्रो देउराली हट्टी निवासी मदन श्रेष्ठ दाईले चाहिँ यहाँ लिएर आउनु भएको छ. हामी त्यो प्रदान गर्दैछौँ. खासमा के भएको अरे हजुरले? प्रेसरले हानेको है. अनि अहिले अहिले चाहिँ अहिले कस्तो छ अहिले चाहिँ? ठिक छ अहिले. अनि अपरेसन नै गर्नु परेको परेन त्यो त अपरेसन गर्नु परेन. अनि कसै भुइँबाट हानेको कि नेपाल आइसी हानेको? अनि भुइँ राखेँ कति 3 महिना, तिन दिन राखेँ. हजुर. छुट्टी यता आयो. ए, उहाँ 3 महिना हस्पिटल राखेँ. तिन दिन हस्पिटल राखेँ. अनि नेपाल आइहाल्नु भयो. अहिले चाहिँ अलि राम्रै छ है? अहिले ठिक छ. ल, अब यहाँ हाम्रो मदन दाईले चाहिँ अब कहाँबाट कसरी सहयोग आयो भनेर बताउँदै हुनुहुन्छ है भनिदिनुलाई. सर्वप्रथम म मेरो परिचय दिन चाहन्छु. मेरो नाम मदनलाल श्रेष्ठ, घर सातमान देउराली हट्टिया हो. अहिले हाल चाहिँ म चाहिँ राजचौतारा बसेको छु र म पनि युकेतिरै बसेको छु. अहिले छुट्टीमा आएको थिएँ अनि यहाँ चाहिँ हाम्रो विकास भाइको चाहिँ यस्तो केही बिरामी भएर मलेसियाबाट फर्किनु भएर चाहिँ त्यो समस्या थाहा पाएपछि अनि हामीले हाम्रो युकेमा भएको देउराली समाजको हाम्रो दाजुभाइहरूले केही सहयोग गरौँ त भन्ने सल्लाह भएपछि अनि हाम्रो अध्यक्ष राजकुमार जीसँग चाहिँ केही सल्लाह राखेपछि अनि हाम्रो समाजबाट पनि केही रकम चाहिँ सहयोग गर्ने प्रस्ताव भएपछि अनि प्लस हाम्रो राजेश बाबुले पनि आफ्नो पर्सनली आफ्नो साथीहरूसँग पनि केही छुट्टै पैसा केही उठाएको छ र त्यसको लागि चाहिँ केही मैले अड्किता एउटा सानो एउटा बुँदा जस्तो बनाएर ल्याएको छु र म यो पुऱ्याएर यसो अपडेट गर्न चाहन्छु. देउराली नेवा खल बेलायतबाट विकास गुरुङलाई आर्थिक सहयोग. रूपा गाउँ 5 देउराली पुरनठाटी निवासी स्वर्गीय टोल सिंह गुरुङको छोरा विकास गुरुङलाई बेलायतमा रहेका देउराली हटियाका दाजुभाइ तथा दिदीबहिनीहरूको समाज देउराली नेवाखला बेलायतबाट उपचारको लागि सहयोग आर्थिक सहयोग प्रदान गरिएको छ. विकास गुरुङ रोजगारीको क्रममा 5 वर्षदेखि मलेसियामा गएका थिए. हाल उनी विषघात भएर घर फर्किएपछि खर्चको अभावले उपचार गर्न कठिन भइरहेको अवस्थामा देउराली नेवाखलक बेलायतका आफ्ना कोषबाट साथै केही मनकारी व्यक्तिहरूको थप सहयोगमा नेपाली रुपियाँ 2,13,300 सामायिक देउराली हटिया निवासी हाल बेलायतमा रहेका निरन श्रेष्ठको एकल सहयोगमा नेपाली रुपियाँ 50,000 केही दिन अगाडि पहिल्यै बुझाइसकिएको साथै देउराली हटिया निवासी राजेशको एकल सहयोगमा मनकारी व्यक्तिहरूको सहयोगमा सङ्कलित रुपियाँ 1,40,620 जम्मा गरी उक्त रकम प्रदान गरिएको छ. टोटल पैसा 4,03,920 विकासको लागि चाहिँ हामी टोटल यति जम्मा गरेर ल्याएका छौँ र उहाँलाई म चेक प्रदान गर्न चाहन्छु. र यसै साथसाथै यसभन्दा पहिले पनि 26 सेप्टेम्बर 2022 देउराली नेवाखला बेलायतले देउराली फेदी निवासी उत्तम श्रेष्ठको छोरा निरज श्रेष्ठको मृगौला प्रतिरोहणको क्रममा नेपाली रुपियाँ 4,68,000 आर्थिक सहयोग गरिएको थियो. साथै
29 जनवरी 2023 विगत केही समयदेखि जटिल बिमारको कारण उपचारको क्रममा रहेको देउराली हटिया निवासी प्रशान्त श्रेष्ठको श्रीमती लक्ष्मी श्रेष्ठको लागि पनि नेपाली रुपियाँ 456,000 सहयोग गरिएको थियो। हाम्रो यो सानो सहयोगले पीडित तथा पीडितको परिवारमा अवश्य पनि केही राहत प्रदान गरियो होला भन्ने आशा राख्दै विकास गुरुङ, नीरज श्रेष्ठ साथै लक्ष्मी श्रेष्ठको देउराली नेवाखोला बेलायतको शीघ्र स्वास्थ्य लाभ कामना गर्दछ। यस पुण्य कार्यमा विशेष सहयोगको लागि देउराली नेवाखोला बेलायतमा सदस्य निरन तथा चन्दा श्रेष्ठ साथै राजेश जोशीलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यसरी नै सहयोगमा प्रत्यक्ष उपलब्ध सहभागी सम्पूर्ण मनकारी जनहरूलाई धन्यवाद। राज श्रेष्ठ अध्यक्ष देउराली नेवाखोला, मिति 2017 फेब्रुअरी 2023 फागुन 2069 र टोटल हामीले देउराली हटियाको समाजको कोषबाट र व्यक्तिगत रूपबाट जम्मा गरेर टोटल हामीले 3 हाम्रो यो भाइ बहिनीहरूको लागि 13,27,920 रुपियाँ प्रदान गरिएको छ अहिलेसम्मलाई। यही भन्न चाहन्छु। अब त्यो चेक हस्तान्तर गरिदिनु सुशीला नै आउनु। सुशीला कता छ? आउनु भाइको सहयोगको लागि चाहिँ मैले यहाँ टोटल 4,03,920 चेक प्रदान गरेको छु। 50,000 पहिला दिएको हुनाले यसमा चाहिँ 3,53,920 छ। यता देखाउँ, यसरी देखाएर ल। बजाइदिनु पऱ्यो नि ल। राम्रोसँग टेक केयर गर्नु होला है, आफ्नो ख्याल गर्नु होला, केही सानो मन नगर्नुहोस्। अब अहिले अहिले चाहिँ अलि राम्रो छ, सुधार सुधार भएको छ। अब चाहिँ अब त विदेश त जानुहुन्न होला नि। अनि मदन दाईसँग केही कुरा भयो है? हजुर। अब यति धेरै सहयोग गर्नुभयो होइन, अब लो अब यो त एक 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 दुई वर्षको अन्तरालमा होला यो तिनटै होइन? यो अहिले हाम्रो यो चार पाँच महिनाको बिचमा भएको छ हाम्रो यो हो। यति धेरै सहयोग गर्नुभयो छ, अनि यो कस्तो, यो जस्तै नेवाखोला भनेपछि यो नेवारलाई मात्रै गर्ने सहयोग हो कि अहिले तपाईँले गुरुङहरू नि बन्नुभयो, यसो कुनै जात जातिको भेदभाव के हुन्छ यसमा? कस्तो भन्दा हामी देउराली हटियाको हामी जस्तै 10-15 घर छौँ हजुर बेलायतमा होइन हजुर। अनि हामी आफै यसो कहिलेकाहीँ यसो गेट टुगेदर हुँदाखेरि होइन, हामी देउराली सबै मिलेर एउटा सानो एउटा कोष खडा गरौँ, देउराली समाज जस्तो एउटा खडा गरौँ भने हुन्छ नि भनेर सबैले गरेका छौँ। गर्नेपछि त्यसपछि हामीले चाहिँ त्यहाँ जानेहरू सबैले होइन, काम गरेकोहरूले जस्तो जागिर छ भने महिनाको 5 पाउन्ड हामीले चाहिँ डाइरेक्ट डेबिट चाहिँ यस्तो जम्मा गर्ने कोषमा चाहिँ एउटा एकाउन्ट खोलेको छ देउराली समाज भनेर, त्यसमा जम्मा गरिन्छ। अनि यो रकम चाहिँ कस्तो भन्नाले हाम्रो देउराली हटियाको लागि नि मात्रै हुने हो, कोही रिलेटिभ्स जस्तै अब मेरो मान्छे कोही होइन बाहिर छ भने उहाँहरूलाई आफै मेरो तर्फबाट हुनाले उहाँको लागि पनि केही सहयोग चाहिँ गर्ने हाम्रो चलन छ होइन। अब भाइ त अब हाम्रै छिमेकी भाइ पनि भयो। यो प्रोग्राम चाहिँ जो साह्रै नै पीडित छ, उहाँहरूले केही गर्न सक्दैन, उहाँको इन्कम छैन, उहाँले चाहिँ उपचार गर्न सकेन भने हाम्रो सानो सहयोगले केही चाहिँ सहयोग होला भनेर त्यो चाहिँ एउटा प्रस्ताव राखेको छौँ। अनि घर सर पहिरो गयो, जस्तै केही वर्ष अगाडि हाम्रै 72 सालको भूकम्पमा हाम्रो मङ्गल तथाको घर चाहिँ भूकम्पमा लसी, हामीले पनि 2 लाख पठाइदिएर उहाँको सानो एउटा 2 कोठा घर पनि बनाइदिएको थियौँ। त्यतिखेर पनि केही सहयोग चाहिँ गर्न हामीले मौका पाएको थियौँ। त्यही हो, जस्तै यो सहयोग चाहिँ यो देउराली नेवाखोला भनेर बेलायतमा गठन गरिएको छ, त्यहाँबाट आयो होइन हजुर। भनेपछि यो चाहिँ अब नेवारहरूलाई मात्रै नभइकन होइन अरू जातिलाई पनि अहिले सहयोग भइरहेको छ होइन, गर्ने चलन छ, हामीले गरिरहेको छ सकेको होइन धेरै थोरै। यसमा पनि समाजको कोष भन्दा नि बाहेक हाम्रै यो सामाजिक दाजुभाइबाट पनि 150 जम्मा गरेर फेरि एक्स्ट्रा जम्मा गरेर यति रकम हामीले पठाउन सफल भएको छौँ हजुर होइन। यति धेरै रकम तपाईँको 4,03,920 भनेको यो सानो रकम होइन, हाम्रो यो नेपालको लागि चाहिँ यो त एकदमै ठुलो रकम हो होइन। यति धेरै सहयोग गर्ने भनेको चाहिँ एकदमै ठुलो कुरा हो होइन।
अब यसरी सहयोग गर्नुभएको छ तपाईँहरूलाई, साथै यो बेलायतमा देउराली नेवा खल भनेर बेलायतमा गठन भन्नुभएको उहाँको टिमलाई सबैलाई एकदम हामी एकदम धेरै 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 धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा पनि यस्तै गाउँठाउँमा यसरी आपद परेको बेलामा होइन दुःख बिमार भएको बेलामा यसरी नै सहयोग गर्नुहुनेछ भन्ने चाहिँ हामी अपेक्षा राख्दछौँ। अवश्य त्यो त गरिन्छ नि, हामी सके सबै सहयोग गरिन्छ। हजुर त्यही ल हस् त है त हस् थ्याङ्क यू धन्यवाद ल।